नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक नेपाल युट्युब च्यानलमा। गाइस, फाइनली पोको का दुईवटा स्मार्टफोन पोको F450 पोको F4 GT स्मार्टफोन चाहिँ 23 जुन देखि ग्लोबल लन्च हुन जाँदैछ। स्ट्रङली चान्सेस छ कि यिनी स्मार्टफोनहरु चाहिँ जुलाईको एन्ड महिनासम्म चाहिँ हाम्रो नेपालमा पनि लन्च हुनेछ। आजको भिडियोमा चाहिँ हामीहरु पोको F4 5G स्मार्टफोनको बारेमा कुरा गर्नेछौं। यो स्मार्टफोन पनि अराउन्ड 50,000 को प्राइस सेगमेन्टमा चाहिँ हाम्रो नेपालमा आउने एकदमै सम्भावना रहेको छ। लेट्स सी, हेरौं पोकोले चाहिँ यो स्मार्टफोनलाई चाहिँ कति प्राइसमा चाहिँ हाम्रो नेपालमा लन्च गर्नेछ। यदि यो स्मार्टफोन अन्डर 50,000 को प्राइस सेगमेन्टमा आउँछ भने एकदमै बवाल स्मार्टफोन चाहिँ यो हुनेवाला छ। अगाडि भिडियोमा चाहिँ हामीहरु यसै स्मार्टफोनका स्पेसिफिकेसनको बारेमा कुरा गर्नेछौं। साथै यो स्मार्टफोनमा के कस्ता फिचरहरु देख्न मिल्नेछ, साथै यो स्मार्टफोनको एक्सपेक्ट प्राइसको बारेमा पनि कुरा गर्नेछौं। त्यसैले भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर सबै जानकारी लिनु होला। सबैभन्दा पहिला हामी कुरा गर्नेछौं यो स्मार्टफोनका बिल्ड क्वालिटी अनि डिजाइनको बारेमा। यसमा चाहिँ हामीलाई ग्लास बिल्ड देख्न मिल्नेछ। फ्रन्टमा चाहिँ हामीलाई गोरिल्ला ग्लास 5 को प्रोटेक्सन देख्न मिल्नेछ। त्यसैगरी फ्रेम चाहिँ हामीलाई प्लास्टिकको फ्रेम देख्न मिल्नेछ। र डिजाइनको बारेमा कुरा गर्नुपर्दा चाहिँ पछाडिपट्टि टप लेफ्ट साइडमा हामीलाई ट्रिपल रियर क्यामेराको सेटअप देख्न मिल्नेछ। साथमा एलईडी फ्ल्याश पनि दिएको छ र तलपट्टि चाहिँ हामीलाई पोकोको ब्रान्डिङ देख्न मिल्नेछ। त्यसैले अगाडिपट्टि भने हामीलाई सेन्ट्रल पञ्चल कटआउटको साथमा डिस्प्ले देख्न मिल्नेछ। आई थिंक हामीहरुलाई चाहिँ यस प्राइस मा एकदमै बवाल बिल्ड क्वालिटी देख्न मिल्नेछ। साथमा यसमा हामीलाई IP52 को रेटिङ पनि देख्न मिल्नेछ, जसमा हल्का फुल्का पानीका छिटाहरू गए पनि खासै फोनलाई चाहिँ कुनै पनि असर पर्ने छैन। डिस्प्ले चाहिँ यसमा हामीलाई 6.67 इन्चको FHD प्लस E4 Amoled प्यानल देख्न मिल्नेछ। एब्सोल्युटली तपाईहरुलाई चाहिँ एकदमै जबरजस्त क्वालिटीको डिस्प्ले देख्न मिल्नेछ। साथमा यसमा हामीलाई 120 हर्ट्ज को हाई रिफ्रेश रेट पनि देख्न मिल्नेछ। ब्राइटनेसको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 1300 निट्स को पिक ब्राइटनेस पनि देख्न मिल्नेछ। इन्डोर र आउटडोर भिजिबिलिटीमा चाहिँ तपाईलाई कुनै पनि समस्या आउने छैन। साथै कन्टेन्ट वाचिङको लागि चाहिँ यसमा हामीलाई HDR10+ को सर्टिफिकेसन पनि दिएको छ। एब्सोल्युटली तपाईलाई यो स्मार्टफोनमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि चाहिँ यो डिस्प्ले एकदमै मजा आउनेछ। डिस्प्लेको मामलामा चाहिँ तपाईलाई कुनै पनि शिकायत देख्न मिल्ने छैन। परफर्मेन्सको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई क्वालकम स्न्यापड्रागनको 870 चिपसेट देख्न मिल्नेछ, जुन एउटा 5G चिपसेट हो र यो चाहिँ 7 नैनोमिटरमा बनेको चिपसेट हो। साथमा हामीलाई यसमा LPDDR5 को र्याम टाइप र UFS 3.1 को स्टोरेज टाइप देख्न मिल्नेछ, जसमा तपाईलाई रिड एन्ड राइट पनि एकदमै राम्रो देख्न मिल्नेछ। साथै गेमिङ ग्राफिक्स भने यसमा हामीलाई Adreno 650 को GPU देख्न मिल्नेछ, जुन एउटा अक्टोकोर GPU रहेको छ र गेमिङ ग्राफिक्स पनि तपाईलाई यसमा एकदमै बवाल देख्न मिल्नेछ। तपाईलाई यो स्मार्टफोनमा एकदमै हाई सेटिङमा पनि तपाईले मजाले गेमिङ गर्न सक्नुहुनेछ। डे टु डे परफर्मेन्स र तपाईलाई यसमा हाई सेटिङमा गेमिङ गर्नको लागि चाहिँ कुनै पनि समस्या आउने छैन। एकदमै तगडा परफर्मेन्स चाहिँ तपाईलाई यो चिपसेटमा देख्न मिल्नेछ। सफ्टवेयरको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा तपाईलाई Android 12 देख्न मिल्नेछ आउट अफ द बक्स। यो चाहिँ एकदमै राम्रो हो र साथमा यो चाहिँ रन गर्नेछ MIUI 13 मा रन गर्नेछ। अनि साथीहरु, लेट्स टक अबाउट क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा हामीलाई 48 मेगापिक्सल को ट्रिपल रियर क्यामेरा सेटअप देख्न मिल्नेछ, जसमा हामीलाई OIS को सपोर्ट पनि देख्न मिल्नेछ। र यसमा चाहिँ हामीलाई सोनी IMX को 582 सेन्सर चाहिँ युज गरिएको छ र तपाईलाई चाहिँ यसमा क्यामेरा सेटअप एकदमै बवाल देख्न मिल्नेछ। त्यसैगरी साथमा यसमा हामीलाई 8 मेगापिक्सल को अल्ट्रा वाइड र 2 मेगापिक्सल को माइक्रो सेन्सर देख्न मिल्नेछ। र फ्रन्टमा भने हामीलाई 20 मेगापिक्सल को सेल्फी क्यामेरा सेटअप देख्न मिल्नेछ। पछाडिको क्यामेराले हामीहरूले 4K 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नेछौं र अगाडिको क्यामेरा चाहिँ हामीले यसमा 1080 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नेछौं। तपाईलाई चाहिँ यो स्मार्टफोनमा क्यामेराको मामलामा चाहिँ कुनै पनि शिकायत देख्न मिल्ने छैन। तपाईलाई चाहिँ यस प्राइस पॉइन्टमा एकदमै जबरजस्त क्यामेरा सेटअप देख्न मिल्नेछ। ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा हामीलाई 4500 mAh को ब्याट्री देख्न मिल्नेछ, जसलाई चार्ज गर्नको लागि 67 वाट को फास्ट चार्जर पनि हामीले बक्समै पाउने छौं। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनका सेन्सरहरुको बारेमा। यो स्मार्टफोनमा चाहिँ हामीलाई साइड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्नेछ, फेस अनलक पनि देख्न मिल्नेछ। साथै यसमा हामीलाई स्टिरियो स्पिकरको सपोर्ट पनि देख्न मिल्नेछ र चार्जिङको लागि भने टाइप सी पोर्ट पनि देख्न मिल्नेछ। र यसको एउटा डाउनग्रेड के छ भने यसमा चाहिँ हामीलाई 3.5 mm को ज्याक चाहिँ देख्न मिल्ने छैन र बाँकी सबै बेसिक सेन्सर चाहिँ यसमा हामीलाई देख्न मिल्नेछ। अब चाहिँ साथीहरु, हामी कुरा गरौँ यो स्मार्टफोनको एक्सपेक्ट प्राइसको बारेमा। यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा 40 देखि 50,000 को बीचको प्राइस पोइन्टमा चाहिँ आउनेछ। यदि यो स्मार्टफोन अन्डर 50,000 को प्राइस सेगमेन्टमा आउँछ भने एकदमै बवाल हुनेवाला छ, किनभने यसमा चाहिँ हामीलाई तगडा परफर्मेन्स देख्न मिल्नेछ। लौ त साथीहरु, यति नै थियो स्मार्टफोनको बारेमा। तपाईलाई चाहिँ यो स्मार्टफोनका स्पेसिफिकेसन कस्तो लाग्यो? के तपाईहरु यो स्मार्टफोनको भेट गर्नुहुन्छ त? यदि गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ मलाई कमेन्ट गर्नु होला र केही सल्लाह सुझाव भयो भने त्यो पनि मलाई कमेन्ट गर्नु होला। तपाईको कमेन्ट म अवश्य पनि पिक गर्नेछु र भिडियो मन परेमा चाहिँ लाइक गर्न नभुल्नु होला र नयाँ साथीभाइहरुले हाम्रो च्यानल हेर्दै हुन्छ भने प्लिज हाम्रो च्यानल सब्स्क्राइब गरिराख्नु होला। अर्को भिडियोमा भेटुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।